आजको यो भिडियोमा चाहिँ हामी एपिडेमियोलोजिकल मेथड्स एन्ड म्यानेजमेन्टको बारेमा हेर्छौँ र यो स्लाइड चाहिँ डमरु सरको हो र उहाँकै स्लाइडमा चाहिँ मैले आफूले जानेको कुराहरू सेयर गर्ने प्रयास गर्छु। र अब इपिडेमियोलोजिकल आउटब्रेक भनेको चाहिँ कुनै पनि एउटा सडन अकरेन्स हो। पहिलाको डिजिज अकरेन्सको म्याग्निट्युडभन्दा धेरै हुन गयो भने चाहिँ त्यसलाई आउटब्रेक भनेर भनिन्छ। अब आउटब्रेक भइसकेपछि इन्फर्मेसन्सहरू को कसलाई दिने, डिसेमिनेसन अफ फाइन्डिङ्स अनि त्यसको लागि चाहिँ के अप्रोचेसहरू हुनसक्छ, आउटब्रेक म्यानेजमेन्ट गर्दाखेरि के कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, स्क्रिनिङ भनेको के हो, स्क्रिनिङको टाइप्सहरू के हो, सर्भिलियन्स भनेको के हो, सर्भिलियन्सको टाइप्सहरू के हो भन्ने कुरा चाहिँ हामी यो भिडियोमा हेर्छौँ र यो भिडियो चाहिँ धेरै पार्ट्समा हुनसक्छ। अब आउटब्रेक म्यानेजमेन्टमा चाहिँ हामी सबैभन्दा सुरुमा हामीले म्यानेज गर्नुपर्ने भनेको 3टा क्राइटेरिया हो। एउटा चाहिँ फिल्ड म्यानेजमेन्ट, एउटा चाहिँ लजिस्टिक म्यानेजमेन्ट र एउटा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट। सक्सेसफुल इन्भेस्टिगेसन एन्ड कन्ट्रोल अफ डिजिज आउटब्रेक्स डिपेन्ड अन वर्किङ फास्ट एन्ड रेस्पोन्सिबली। अब फिल्ड म्यानेजमेन्ट भनेको चाहिँ फिल्डमै गएर केही कुरा म्यानेज गरिन्छ भने त्यसलाई चाहिँ फिल्ड म्यानेजमेन्ट भनेर भनिन्छ। र यो फिल्ड म्यानेजमेन्टमा चाहिँ प्रायःजसो हुने भनेको त्यही फिल्डमै गएर गर्ने कामहरू पर्न जान्छन्। जस्तै चाहिँ अब इन्फर्मेसन कलेक्सन अनि आउटब्रेक म्यानेजमेन्टको लागि त्यहीँ गएर डाटा कलेक्ट गर्ने, इन्भेस्टिगेटिङ द आउटब्रेक, इन्फर्मेसन कलेक्सन एन्ड डिसेमिनेसन, अर्गनाइजेसन एन्ड मोबिलाइजेसन अफ फिल्ड टिम। त्यसलाई अब त्यहाँ भएको फिल्ड टिमलाई चाहिँ अर्गनाइज गर्ने र मोबिलाइज गर्ने, त्यसपछि आउटब्रेक इन्भेस्टिगेसनको डाटाहरू कलेक्ट गर्ने, इन्भेस्टिगेटिङ द आउटब्रेक अनि इन्फर्मेसनलाई चाहिँ कलेक्ट गरेर डिसेमिनेट गर्ने। अनि फेरि लजिस्टिक म्यानेजमेन्ट भनेको चाहिँ अब त्यहाँ चाहिने टुल्सहरू अब जस्तै टेस्ट किटहरू, डिभाइसहरू, आइसी मेटेरियल्सहरू त्यस्तो जे कुरा चाहिँ हामीले दिन सक्छौँ नि त्यस्तोलाई चाहिँ लजिस्टिक्स भनेर भनिन्छ। र लजिस्टिक्स म्यानेजमेन्टमा चाहिँ आइडेन्टिफाइङ एन्ड क्वान्टिफाइङ लाइकली stock requirements across all team involved in the outbreak response, market survey and planning, procurement, sourcing and procurement planning। अब यसमा बजेटको कुराहरू, सर्भिस डेलिभरी, कमोडिटी म्यानेजमेन्टको कुराहरू आउँछ भने अब ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ ह्युमन रिसोर्सेस अब जस्तै माइक्रोबायोलोजिस्ट, मेडिकल अफिसर्स, मेडिकल के अरे ओभरअल ब्याकग्राउन्ड म्यानेजिङ ब्याकग्राउन्ड भएको मान्छेहरू, पब्लिक हेल्थ इपिडेमियोलोजिस्ट, सेफ्टी कन्ट्रोल पढ्नुभएको मान्छेहरू उहाँहरू आउनुहुन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट मल्टिडिसिप्लिनरी आउटब्रेक कन्ट्रोल भेराइज अकर्डिङ टु सिरियसनेस अफ द इलनेस, geographical spread, location, circumstances, and available resources. Public health practitioner or epidemiologist, safety control officers, specialists in laboratory medicine, and secretariat and logistic support, plus specific technical expertise। अब त्यसपछि चाहिँ हामीले स्टेप वाइज अप्रोच टु आउटब्रेक इन्भेस्टिगेसन, अब सर्भिलियन्स गर्छौँ, त्यसपछि डिटेक्सन अफ केसेस, एक्जिस्टेन्स अफ आउटब्रेक एक्सक्लुडिङ स्युडो अट्याक, and defining case assertment, comparing pre-epidemic and epidemic period attacks, epidemiological study, line listing, epidemic curve, hypothesizing for a cause, comparative study, risk factor assessment अनि केस कन्ट्रोल कोहर्ट स्टडिज, यीहरू चाहिँ अब हामीले जस एप्रोचेसहरू चाहिँ दुईवटा खालको हुन्छ है, स्टेप वाइज अप्रोच। अब हामीले के गर्छौँ भन्ने कुरा चाहिँ एप्रोच चाहिँ दुईवटा कुरामा डिभाइडेड छ। एउटा चाहिँ सर्ट टर्म अप्रोच र अर्को भनेको चाहिँ लङ टर्म अप्रोच। अब सर्ट टर्म अप्रोचमा चाहिँ हामीले त्यहाँ आउटब्रेक हुने बित्तिकै के कुराहरू गर्छौँ होइन, के कुराहरू म्यानेज गर्छौँ त्यसलाई चाहिँ सर्ट टर्म आउटब्रेक म्यानेजमेन्ट भनेर भनिन्छ। द डिग्री अफ अर्जेन्सी एन्ड प्रायोरिटी प्लेस्ड अन आउटब्रेक कन्ट्रोल डिपेन्ड्स अन द डिग्री अफ अर्जेन्सी एन्ड प्रायोरिटी placed on outbreak control depends on several factors, including the incidence and severity of disease, whether or not the outbreak is continuing or likely to recur, the degree of public concern, and the effectiveness or practicality of the control measures themselves. Control measures may be considered under three aimed areas of outbreak source, contaminated vehicles of infection transmission, suspectable humans। अब यसमा चाहिँ यो सर्ट आउटब्रेक म्यानेजमेन्टमा चाहिँ के अरे डिग्री अफ अर्जेन्सी अनि प्रायोरिटी के अरे आउटब्रेक सोर्स के हो, कन्टामिनेटेड भेहिकल्स अफ ट्रान्समिसन के हो र ह्युमन्स चाहिँ को हुन् भनेर थाहा पाइन्छ। र यसमा चाहिँ हामीले सर्ट टर्म अप्रोच युज गर्दाखेरि चाहिँ हामीले आउटब्रेक इन्भेस्टिगेसन
त्यसलाई पनि इन्क्लुड गर्न सक्छौँ। अब आउटब्रेक सोर्स थाहा पाउनलाई चाहिँ भेरिफिकेसन अफ डायग्नोसिस यो स्टेप्सहरू छन् कि 10 वटा स्टेप छन्। पहिला भेरिफिकेसन अफ डायग्नोसिस हुन्छ, त्यसपछि कन्फर्मेसन अफ एपिडेमिक हुन्छ, त्यसपछि फाइन्डिङ पपुलेसन एट रिस्क, अनि ऱ्यापिड सर्च अफ अल केसेस, डाटा एनालाइसिस, फर्मुलेसन अफ हाइपोथेसिस, टेस्टिङ अफ हाइपोथेसिस, अनि इभ्यालुएसन अफ इकोलोजिकल फ्याक्टर्स र फर्दर इन्भेस्टिगेसन अफ पपुलेसन एट रिस्क र रिपोर्ट राइटिङ भनेर छ होइन। अब यो डिग्री अफ अर्जेन्सी र प्रायोरिटी अनुसार चाहिँ अ, त्यो आउटब्रेक हो कि होइन भनेर थाहा पाइन्छ र 3टा कुराहरू चाहिँ थाहा पाइन्छ होइन। यो आउटब्रेक इन्भेस्टिगेट गरिसकेपछि सर्ट टर्म अप्रोचभित्रै पर्छ र यसपछि चाहिँ हामीले आउटब्रेक सोर्स के हो, मोड अफ ट्रान्समिसन अथवा भेहिकल्स अफ इन्फेक्सन के हो र ससेप्टेबल ह्युमन बिङ्सहरू चाहिँ को हो भनेर हामीले फेरि थाहा पाउँछौँ है। ल यसलाई म फेरि पढेँ है। द डिग्री अफ अर्जेन्सी एन्ड प्रायोरिटी प्लेस्ड अन आउटब्रेक कन्ट्रोल डिपेन्ड्स अन सेभरल फ्याक्टर्स इन्क्लुडिङ इन्सिडेन्स एन्ड सिभिरिटी अफ डिजिज, whether or not outbreak is continuing or likely to recur, the degree of public concern, and the effectiveness or practicality of the control measures themselves. Control measures may be considered under three aims, three areas aimed at outbreak source, contaminated vehicles of infection transmission, and susceptible humans. The choice of control within these three areas is dictated by factors such as outbreak source is known or not, whether susceptible vehicle has been identified, whether vehicle or prophylactic treatment is available for susceptible humans. Examples of control aimed at outbreak Examples of outbreak measures aimed at outbreak source are outbreaks associated with food, water, or environmental sources, just the closure of premises or site of outbreak, modification of procedure, cleaning or disinfecting contaminated equipments or fittings, outbreak associated with animals लाई चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि रिमुभ कन्ट्याक्टबाट रिमुभ गराउने, ट्रिटमेन्ट गर्ने, आइसोलेसन गर्ने, गराउने, डिस्ट्रक्सन अफ एनिमल रिजर्भियर, अनि अब आउटब्रेक एसोसिएटेड विथ ह्युमन फ्याक्टर्स हो भने ट्रिटमेन्ट अफ केसेस एन्ड क्यारियर्स, एक्सक्लुजन रिस्ट्रिक्सन एक्टिभिटिज, आइसोलेसन, क्वारेन्टाइन, एजुकेसन दिने। अब यदि फुडहरूबाट कन्टामिनेट, इफ इट इज कन्टामिनेटेड थ्रु फुड भने चाहिँ हामीले रिमुभल अर रिकल अफ कन्टामिनेटेड प्रडक्ट्स, ट्रिटमेन्ट, पास्चराइजेसन अर स्टेरिलाइजेसन अफ कन्टामिनेटेड प्रडक्ट्स। इफ यदि चाहिँ त्यो भेक्टरबाट भएको हो भने insecticides, setting traps, eliminating breeding habitats, improving management of solid waste, अनि त्यसपछि आउटब्रेक यदि फुड, वाटर र इन्भाइरोमेन्टल सोर्सेसबाट भएको छ भने चाहिँ एजुकेसन टु चेन्ज बिहेभियर एसोसिएटेड विथ फुड प्रिपेरेसन अर हाइजिन, इन्स्ट्रक्सन्स टु ट्रिट स्टेरिलाइज कन्टामिनेटेड मेटेरियल, एजुकेसन टु रिड्युस कन्ट्याक्ट्स विथ भेक्टर्स। अब त्यसपछि आउटब्रेक एसोसिएटेड विथ ह्युमन सोर्सेसमा चाहिँ केमोप्रोफाइलेक्सिस गर्ने भनेको मेडिसिन्सहरू दिने, एक्टिभ र प्यासिभ भ्याक्सिनेसन गर्ने, फिजिकल ब्यारियर्सहरू गर्ने र जेनरल इम्प्रुभमेन्ट अफ होस्ट रेजिस्टेन्स। लङ टर्म अप्रोच पनि हुनपर्ने हो, यहाँ लङ टर्म अप्रोच नरहेछ। अब लङ टर्म अप्रोचमा चाहिँ धेरै जसो प्रिभेन्सन अफ फ्युचर रिल्याप्स, जस्तै अब सर्भिलेन्स गर्ने, अर्ली वार्निङ एन्ड रिपोर्टिङ, इडब्ल्युआरएस अर्ली वार्निङ एन्ड रिपोर्टिङ साइट्सहरू बनाउने, त्यसपछि इन्भाइरोमेन्टल मोडिफिकेसन र इम्युनाइजेसन गर्ने। अब डिसेमिनेसन भनेको चाहिँ कम्युनिकेसन गर्ने हो, यो फाइन्डिङ्सहरू चाहिँ कोलाई कम्युनिकेट गर्ने भन्ने कुरा हुन्छ। Dissemination or communication of investigation findings, it requires following actions: establish a communication plan at the onset of investigation, identify and designate spokesperson, provide oral briefing and written communication as well might be indicated. Before departing the field, investigate team should provide a preliminary written report and oral briefing to the requesting authority and local stakeholders that document all activities, communicate the finding and convey recommendations. Brief report published rapidly in the health bulletins. अब हामी अर्को भिडियोमा चाहिँ स्क्रिनिङको बारेमा हेर्छौँ र त्योभन्दा अगाडि चाहिँ अलिकति एक्सप्लेन गर्न पर्ने छ हैन। मा चाहिँ सबैभन्दा सुरुमा कम्युनिकेसन प्लान बनाइन्छ डिसेमिनेट गर्दाखेरि, त्यसपछि स्पोक्स पर्सनलाई डेजिग्नेट गरिन्छ, त्यसपछि ओरल ब्रिफिङ र रिटर्न डकुमेन्ट्स बनाइन्छ भने, अनि त्यसपछि चाहिँ एप्रोप्रिएट रिपोर्ट बनाएर पब्लिस गरिन्छ। अब अर्को भिडियोमा चाहिँ हामी स्क्रिनिङको बारेमा हेर्छौँ है त। हस्, थ्याङ्क यू।